हेलो फ्रेंड्स, नमस्ते। आज हम डिस्कस गर्ने गरिरहेको छौँ नेपाल ट्रेड इम्ब्यालेन्स इम्पोर्ट एक्सपोर्ट। आज हाम्रो देशमा कोरोनाले गर्दा आर्थिक सङ्कट आइसकेको छ, त्यसले गर्दा आज मैले एउटा मुहिम छेडेको छु आत्मनिर्भर नेपालको। यो आत्मनिर्भर नेपाल र सपोर्ट लोकल, अबदेखि हामीले जे पनि सामान किन्दा मेड इन नेपाल किन्ने र सकेसम्म नेपालको लोकलहरू, नेपालको लोकल मान्छेहरूले उत्पादन गरेको सामान किन्ने। हजुरलाई मैले एउटा एउटा जब जस्तो दिएको छु, अब त्यो जहिले पनि केही सामान किन्दाखेरि पछाडि लेबल हेर्नुहोस्, मेड इन नेपाल कि नेपालको नाम भयो भने बल्ल किन्नुहोस्, नत्र नकिन्नुहोस्। यो हल्का दुःख हुन्छ तर केही हुन्न, यसले गर्दाखेरि हाम्रो कन्ट्रीलाई हल्का हेल्प हुन्छ, किनकि यो महामारीले गर्दाखेरि हाम्रो पुरा इकोनोमी अहिले डाउन भएको छ। अब यसलाई हामीले उठाउनको लागि हाम्रो आफ्नो लोकललाई सपोर्ट गरे पनि मात्र उठ्छ। र हाम्रो अब हजुरलाई कहीँ घुम्न जान मन लाग्ने इन्डिया इन्डिया मलेसिया थाइल्यान्डतिर जानुभन्दा बढी नेपालकै हिमाली रेन्जमा बहुत धेरै सुन्दर सुन्दर ठाउँ छ, अनलाइन देख्नुभयो, त्यता गएर घुम्यो भने र हाम्रो लोकल टुरिज्म इन्डस्ट्रीलाई उठाउन सक्यो भने कोरोना महामारीलाई हामीले जित्न सकिन्छ। यसै यसको यसकै साथमा मैले आज यो आत्मनिर्भर निर्भर नेपाल र सपोर्ट नेपाललाई मैले आज फोकस गरेको छु, र यसमा हजुरले साथ दिन्छ भने मलाई पूर्ण विश्वास छ। यो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला र पुरा नेपाललाई यो भिडियो पहुँचाउनमा मेरो मद्दत गर्नुहोला। अब यहाँ थियौँ, हामीले हल्का डिस्कस गरौँ नेपालको आर्थिक उसको हालतको बारेमा। नेपाल इज ए एग्रिकल्चर कन्ट्री ह्याभिङ 66% पिपुल डाइरेक्टली इङ्गेज इन अ फार्मिङ। फार्मिङ इज सब्सटेन्टिभ इन नेचर। कपर इज मोस्टली इन्टिग्रेटेड विथ लाइफ स्टक। नेपाल इज रिच इन इन्डोर्ड विथ एग्रो बायोडाइभर्सिटी। राइस, मेज, मिलेट, विट, बाली एन्ड बकेट विट आर द मेजर स्टेबल फुड क्रप्स। भनेपछि यहाँ देख्न चाहन्छु नेपाल एक कृषि प्रधान देश हो र नेपालको 66% जनता पूर्ण रूपमा कि हल्का फुल्का आफ्नो पहाडीको बारीमा खेतमा धान रोप्ने तर 66% हाम्रो पपुलेसन, यानि कि हाम्रो 2,20,00,000 जति पपुलेसन त डाइरेक्टली या इन्डाइरेक्टली एक एग्रिकल्चरसँग कनेक्टेडै छन्। र फार्मिङ इज सब्सटिट्युसन इन नेचर। कपल इज हाम्रो देशमा सबभन्दा धेरै युज हुने र सबभन्दा धेरै फल्ने भनेको धान हो। धान इज आवर मेन क्रप। धान यानि कि राइस, राइसलाई लगाएपछि हाम्रो राइसले गर्दा हाम्रो ग्रिन रेभोल्युसनले गर्दा हामीले युरियाहरू हालेपछि हामी भुखमरीको शिकार भइन्न, किनकि राइस इज भेरी राइस यस्तो भनिन्छ कि एउटा खेत छ भने यहाँ हामीले 5 किलो राइस रोप्यौँ भने यसले हामीलाई 200 किलो दिन्छ, भनेपछि यो भनेको 500% रिटर्न हो। त्यही भएर यो बहुत इम्पोर्टेन्ट हो र हामी एग्रिकल्चरमा हामी कति पर्सेन्ट छौँ भनेर देख्न सक्नुहुनेछ। र रेभोल्युसन अफ एग्रिकल्चर यो अहिले देख्न सक्नुहुन्छ, यो हाम्रो नेपालमा अझै नै हामी पुरानो जमानाको तरिकाले हामीले खेती गर्छौँ, त्यही भएर हाम्रो जहिले पनि उत्पादन कम हुन्छ। बाँकी दुनियाँमा तिनीहरूको ल्यान्ड एरिया थोरै छ, पानी छैन, त्यही पनि तिनीहरूको यो एग्रिकल्चर यस्तो धेरै छ। यसको म उहाँलाई इक्जाम्पल दिन गइरहेको छु इजरायल देशको। अब इजरायल देशलाई हामीले म्यापमा हेरेर म उहाँलाई बताउनु गइरहेको छु। यो हो हाम्रो वर्ल्ड र यसलाई जुम आउट गरौँ, यो हाम्रो प्यारो देश नेपाल। नेपालको हामी यता नर्थतिर जाँदाखेरि यता साइडतिर हेर्न सक्नुहुन्छ, यहाँ थियौँ, यो आउँछ इन्डिया, पछि पाकिस्तान, पाकिस्तान पछि अफगानिस्तान, अफगानिस्तानको बाटो हुँदै इरान, इरान पछि इराक, र हेर्नुहोस् जोडानको छेउमी यो इजरायल। इजरायलको इक्जाम्पल मैले किन थाहाउनु गइरहेको छु भनेपछि इजरायल 100% जे पनि खानेकुरा छ, पानी छ, जे पनि हो त्यसले यो आफ्नै देशमा उत्पादन गर्छ, बाहिरबाट केही पनि इम्पोर्ट गर्दैन, किनकि यो देशमा यिनले यति मोडर्नाइज गरेको छन् एग्रिकल्चरलाई। हेल्प देख्न सक्नु कति पातलो देश छ, यस्तो रेक्ट्याङ्गल ट्राएङ्गल तरिकाको देश छ, यति सानो देशमा पनि यति धेरै यिन सब आत्मनिर्भर छन्। जबकि हाम्रो नेपाल देख्न सक्नुहुन्छ हामी कति ठुलो छौँ भन्न, हाम्रो नेपालको एरिया बहुत ठुलो छ, त्यही पनि हामी धेरै चिजहरूलाई इन्डियासँग डिपेन्डेन्ट छौँ। ल अब हामीले यो त हामीले देख्नु एग्रिकल्चरलाई हामीले सुधार्नु पर्ने जरुरत छ। यो सुधार्नलाई हामीले सन्दर्भ सुरुमा फार्मरहरूलाई एजुकेट गर्नुपर्छ र तिनलाई कुन कुन बिरुवा कुन टाइममा हाल्ने भनेर त्यो हामीले यिनलाई बताउनुपर्छ, र हेभी मेसिनेरीहरू पनि चलाउन सिकाउनुपर्छ। र 15 जनाले गर्ने काम एउटा मेसिनले गरिदिन्छ भने त्यो मेसिनमा गर्दाखेरि त्यसमा फाइदा हुन्छ, यो पनि हामीले कुरा सबैलाई बताउनुपर्छ। धेरै जस्तो मान्छे मेसिन किन्न डराउँछन् किनकि महँगो जस्तो लाग्छ, तर यो लामो समय लामो वर्ष हेर्ने भने यो मेसिनको फाइदै फाइदा छ। जबकि मान्छेलाई लेबर खर्च, खाना खर्च, पानी खर्च उस गर्दै गर्दाखेरि हामीलाई यसमा लस हुन्छ। त्यही भएर हामी अब मोडर्नाइजेसनको तर्फ जानुपर्छ र मोडर्न तरिकाको बिउ, भर्टिकल फार्मिङ,
यस्तो यस्तो तरिकाको अब नयाँ नयाँ तरिकाको फार्मिङहरू गर्न सिक्नुपर्छ, बल्ल हामी आत्मनिर्भर हुन्छ। अब यहाँ मैले देख्न सक्छु द टोटल भ्यालु अफ एक्सपोर्ट इज 714। हामी 714 मिलियन डलरको हामीले एक्सपोर्ट गर्छौँ बाहिरी दुनियाँलाई, र हामीले इम्पोर्ट गर्छौँ 10 बिलियन डलरको। एट एससिजी डिजिट लेभल 1093 प्रोडक्ट्स आर एक्सपोर्टेड टु 124 कन्ट्रिज एन्ड 4146 प्रोडक्ट्स आर इम्पोर्टेड फ्रम 147 कन्ट्री। भनेपछि हामीले 741 मिलियनको हामीले सेल गर्छौँ भने 10 बिलियनको त हामीले बाई गर्छौँ। भनेपछि त यो 10,000% भन्दा पनि बढी जस्तो मान्न सक्नुहुन्छ होला, यति धेरै हामीले इम्पोर्ट गर्छौँ, हामीले किन्छौँ, जब कि हामीसँग पैसै छैन। अहिले देख्न सक्नुहुन्छ 1093 प्रोडक्ट्स आर एक्सपोर्टेड टु 100, हामीले 124 देशमा 1093 प्रोडक्ट हामीले सेल गर्छौँ। त्यो प्रोडक्टमा हाम्रो कार्पेट हुन्छ, याकको दुधको त्यो छुर्पी जस्तो हुन्छ, यस्तो बहुत धेरै चिजहरू, बहुत धेरै आइटमहरू हुन्छ हामी इम्पोर्ट गर्ने 416। यसमा मेन इम्पोर्ट हाम्रो हुन्छ पेट्रोलियम तेल, किनकि तेल हामीसँग कन्ट्रीमा छैन, यो त एक्सेप्सन हो, किन तेल हामीले जहिले इम्पोर्ट गर्नुपर्छ, उत्पादन हाम्रो देशमा हुन सक्दैन। त्यो त्यसले गर्दाखेरि हामीले त्यसमा त हाम्रो आत्मनिर्भर बन्न सकेन, तर अरू चिजमा हामीले आत्मनिर्भर लोकललाई सपोर्ट, जे चिज हामीले आफ्नो देशमा उत्पादन गर्न सकिन्छ त्यो चिजमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। र त्यही चिज मैले यहाँ आजलाई भन्न आज सम्झाउन गइरहेको छु। यहाँ देखिन्छ टोटली एक्सपोर्ट यो एउटै कुरा भएछ, टोटल भ्यालु अफ द एक्सपोर्ट एफबिए इज 714 मिलियन र इम्पोर्ट 10 बिलियन। अब हेर्नु हाम्रो टप 5 इम्पोर्टहरू के छन्, त्यहाँ सक्छ मलाई होला अघि पेट्रोलको कुराहरू थियो, पेट्रोल यानि कि तेल, मोटी तेल, डिजल सबै पर्छन्। अब यिनमा खानामा लाउने पाम ओइल सबै तरिकाको हुन्छ, यो हाम्रो मात्रै 1 बिलियनको हो। 1 बिलियनको हामीले पेट्रोलियम आइटम जस्तै हाम्रो क्रुड ओइल, पाम ओइल त्यति मात्रै हामीले किन्छौँ। नेपाल इम्पोर्ट सेमी पोर्ट आइरन नन एलो स्टिल, हाम्रो स्टिलहरू, रेलिङहरू, रेलिङ लाइन एल्युमिनियमहरू, यो सब हामीले 416 मिलियनको सब धेरै जस्तो इन्डिया र चाइनाबाट हामीले इम्पोर्ट गर्छौँ। नेपाल इम्पोर्ट गोल्ड, हामीले हेर्नु यहाँ गोल्ड मात्रै हामीले 216 मिलियन डलरको हामीले इम्पोर्ट गर्छौँ। भनेपछि 216 मिलियन त हामीले त्यो गहनामा मात्रै खर्च गरेको हाम्रो देशमा देशघरि भनिन्छ, तर हेर्नुहोस् यहाँ गहनालाई मात्रै हामीले कति 216 मिलियन, 216 मिलियन भनेको बहुत एमाउन्ट हो, यसलाई हामीले नेपालीमा कन्भर्ट गऱ्यो भने त बहुत धेरै हुन्छ। अहिले भ्यालु कति छ मलाई थाहा छैन। नेपाल इम्पोर्टेड सिमेन्ट क्लिङ्कर, नेपाल इम्पोर्ट सिमेन्ट क्लिङ्कर वर्थ 250। हाम्रो सिमेन्ट पनि हाम्रो देशमा माटो छ, यति पहाड छ, यति धेरै जैविक विविधता छ, त्यही पनि हामीले सिमेन्टको लागि चाइना इन्डियामा भर पर्छौँ, र 253 मिलियनको हामीले हरेक वर्ष हामीले बाहिरी देशको सिमेन्टहरू किनेर युज गरिरहेको छौँ। त्यो सिमेन्ट हाम्रो र मेटेरियल ढुङ्गाहरू पर्छ, त्यो सिमेन्टमा लाग्ने म्यानुफ्याक्चरमा लाग्ने फ्याक्ट्रीहरूको लाग्छ, अनि तिनीहरूको लागि सिमेन्टमा हुने केमिकलहरू सब हामीले बाहिर देशबाट मगाउनुपर्छ। नेपाल इम्पोर्ट पेट्रोलियम ग्यास एन्ड अदर मिनरल कार्बन, हाइड्रोकार्बन, हाइड्रोकार्बन वर्थ, त्यो हाइड्रोकार्बन भनेको सपोज सोलर प्यानलमा लगाउनलाई, टिभीहरूमा अनि रिफ्रिजरेटरहरूमा, गाडीहरूमा लगाउन यस्तो हाइड्रोकार्बनहरू युज हुन्छ, त्यसलाई नै हामीले 213 मिलियन त हामीले बाहिरबाट उस गर्छौँ, इम्पोर्ट गर्छौँ। यो त भयो हाम्रो इम्पोर्टहरू। र हाम्रो एग्रिकल्चर इन नेपाल, नेपालमा कति जमिनहरू छ त्यो यहाँ मैले एउटा यो गुगलमा एउटा पिक्चर भेटाएको थिएँ, 20% हाम्रो देशमा कल्टिभेबल ल्यान्ड छ भनेपछि खेती गर्न मिल्ने, अनि 7% कल्टिभेटेड ल्यान्ड, 7% चाहिँ यसमा चाहिँ पानीको समस्या नहो, यो 7%मा चाहिँ पानीको समस्या छ। यो फरेस्ट्री भनेको यो त पुरै जङ्गलै भयो, यो जङ्गल हाम्रो रिजर्भहरू, नेसनल पार्कहरू, हन्टिङ रिजर्भहरू त्यो यो पर्छ, र खेती नगर्ने मिल्ने हिमालयहरूको रेन्जको पर्छ। यो प्लास्टर भनेको फेरि यो आधी महिना जस्तै हुन्छ नि, तालहरू जस्तो खेती गर्न मिल्ने तर बाढी आउँदाखेरि खेती गर्न मिल्ने, यसलाई त्यो भन्छ। र 3% पानी, 18% अरू ढुङ्गा सुङ्गा पाहाडहरूको त्यो ढुङ्गा ढुङ्गा गिट्टीहरू हुन्छ नि, त्यो चाहिँ 18% हो। अहिले देख्न सक्छ हाम्रो देशमा 21% कल्टिभेटेड ल्यान्ड, यो भनेको बहुत धेरै हो। हाम्रो देश 1,47,000 स्क्वायर किलोमिटर छ, त्यसमा हाम्रो 21% छ भने चाहिँ अहिले हिसाब बुझ्न सक्नुहुन्छ कति छ भनेर। त्यतिको त हाम्रो देशमा खेती गर्ने योग्य मात्रै हो, र त्यो खेतीको र मेटेरियल हामीलाई युज गरेर त्यसलाई हामीले कति धेरै प्रोडक्ट बनाउन सकिन्छ भने अहिले आफै बुझ्न सक्नुहुन्छ। र अहिले देखाउँछ हाम्रो देशको पपुलेसन अहिले 30 मिलियन छ, यो पुरानो सेन्सस हो, मैले अपडेट गरिदिएको छु, यो रियल 30 मिलियन छ। र हाम्रो पपुलेट रेट पनि पहिलाको 25% घटेर 16% भएको छ। हाम्रो जिडिपी पर क्यापिटा भनेपछि हाम्रो टोटल कन्ट्रीको इन्कम भनेको एक वर्षको 30 बिलियनको हो। यो 30 बिलियनलाई हामीले
3 करोड़ जनतामा हामीले भाग लाउँदाखेरि सबैको भागमा 1100 डलर पर्छ, भनेपछि 1,10,000 रुपियाँ हाम्रो देशको आर्थिक एभरेज हाम्रो कमाइ छ। यो पुरानो, यो अलिक केही नभन्नु होला, तर यो चाहिँ एग्रिकल्चरहरू, यो चाहिँ ठिकै छ, किनकि हाम्रो एग्रिकल्चरमा केही पनि मोडर्नाइजेसन भएको छैन। हाम्रो एग्रिकल्चर पहिला नि 9 वर्ष अगाडि जस्तो थियो, अहिले पनि त्यस्तै छ। अनि पपुलेसन डिपेन्डेन्ट अन एग्रिकल्चर 65, मलाई नि यो 65 चाहिँ जस्तो लागिरहेको, माथि यो झन् बढ्यो जस्तो लाग्यो, किनकि अहिले कोरोनाले गर्दा अरू व्यवसाय ठप्प छ, त्यही भएर यो कृषि अझै बढ्न सक्छ जस्तो मलाई डर लागिरहेको। अब अहिले देख्न सक्नुहुन्छ, यति यो हाम्रो डिस्कसन गऱ्यो, तर हाम्रो मेन टपिक भनेको हाम्रो आत्मनिर्भर नेपाल र सपोर्ट लोकल। यो भिडियोले जति सके हुन्छ सेयर गर्नुहोस्, अनि यो च्यानलहरूलाई यो भिडियो मन पऱ्यो भने सो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र हरूलाई केही पनि डाउट छ र हरूलाई केही पनि भिडियोको बारेमा जान्न छ र केही बुझ्न छ भने हरूले मलाई म्यासेज गर्नु सक्नुहुन्छ या कमेन्टमा हरूले लेख्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जय नेपाल, गुड बाई।